फ्रेन्ड्स, केही दिन पहिले 7 मे को दिन तपाईहरू सबैजनाले मिस्टर बेस्ट द मोस्ट पपुलर युट्युबरको यो तस्बिर त याद गर्नु नै भएको होला। यस अफ कोर्स त्यही तस्बिर जुन तपाईहरूमध्ये धेरैजनाले आफ्नो इन्स्टाग्रामको स्टोरीमा पनि सेयर गर्नुभएको थियो, किनभने त्यस दिन मिस्टर बिस्टको जन्मदिन थियो र उसले यो स्टोरी सेयर गर्ने आफ्नो 10 लकी फलोवर्सलाई $10,000 यानि कि 13 लाख दिने घोषणा गरेका थिए। र यो रकम कसले प्राप्त गरे? आखिर किन मिस्टर बिस्ट आफ्नो पैसा सबैजनामा यसरी लुटाइरहन्छन् र यतिका पैसा यिनी कसरी कमाउँछन्? यी व्यक्ति को हुन्, कसरी यहाँसम्म आइपुगे भनेर हामी आजको यस भिडियोमा जान्नेछौँ र जान्नको लागि भिडियो पुरै हेर्नुहोला। मिस्टर बिस्ट द वर्ल्ड्स मोस्ट फास्टेस्ट ग्रोइङ युट्युब क्रिएटर। यति फास्ट कि हामी यिनलाई युट्युबको बुलेट ट्रेन पनि भनेर चिन्न सक्छौँ। यदि यिनको बारेमा थाहा छैन भने जान्नुहोस्, यिनको युट्युब च्यानलमा करिब 152 मिलियन सब्सक्राइबर छन्। मतलब यिनलाई संसारको 15 करोड मानिसहरूले मन पराउँछन्, जुन हाम्रो देशको जनसङ्ख्याभन्दा 5 गुणा बढी हो। यिनको हरेक भिडियोमा करिब 200 मिलियन भन्दा बढी भ्युजहरू आउँछन्। यिनको भिडियोमा यति भ्युज आउँछन् कि कोही मान्छेहरू त यिनलाई युट्युब एल्गोरिदम ह्याकर पनि भनेर चिन्ने गर्दछ। त आउनुहोस् जानौँ आज मिस्टर बिस्टको बारेमा। मिस्टर बिस्टको असली नाम जिमी डोनाल्डसन हो, जो एक युट्युब पर्सनालिटी, एन्टरप्रेनर र फिलन्थ्रोपिस्ट हुन्। फिलन्थ्रोपिस्ट माने त्यस्ता व्यक्ति जो आफ्नो मनी जेनरली मानिसहरूको वेलफेयरको लागि डोनेट गर्ने गर्दछ। त्यसै कारण पनि यिनी पनि एक फिलन्थ्रोपिस्ट नै हुन्। यिनको जन्म युनाइटेड स्टेट्स अफ अमेरिकाको क्यान्सस सिटीमा 7 मे 1998 को दिन भएको थियो। तर जन्मथलो क्यान्सस भए तापनि उनी क्यान्ससमा आफ्नो परिवारका साथ केही वर्ष मात्र रहे र त्यसपछि आफ्नो परिवारका साथ अमेरिकाकै ग्रिनविले नर्थ क्यारोलिनामा सिफ्ट भएको थियो। पिता र परिवारको बारेमा हामीसँग धेरै इन्फर्मेसन नभए तापनि यिनको माता भने यिनको केही भिडियोमा देखिसकेका छन्। इक्जाम्पलको लागि गिभिङ माई मम $1,00,000। यिनको एक ठुलो दाइ पनि छन् जसको नाम हो सीजे डोनाल्डसन र उनी पनि एक युट्युब च्यानल चलाउँछन् र जसको नाम मिस्टर ब्रो हो र यिनको च्यानलमा पनि करिब 4 मिलियन सब्सक्राइबर अलरेडी छन्। मिस्टर बिस्टको लभ लाइफको कुरा गर्नुपर्दा अहिले यिनी थिया बोइसेनसँग डेट गरिरहेका छन्। यी दुई लङ डिस्टेन्स रिलेसनसिप सेयर गर्छन् किनभने बोइसेन साउथ अफ्रिकाको केप टाउनमा बस्दथे। नाउ लेट्स नो हाउ मिस्टर बिस्ट क्रिएट हिज ओन ह्युज युट्युब एम्पायर। यिनी सानो छँदादेखि नै एक युट्युबर बन्न चाहन्थे, त्यसै कारण यिनी धेरै युट्युब भिडियोजहरू हेर्ने गर्थे। यिनले 12 वर्षको उमेरमा आफ्नो पहिलो युट्युब च्यानल स्टार्ट गरे र उक्त च्यानलमा यिनी गेमिङ भिडियोजहरू अपलोड गर्थे, जस्तो कि कल अफ ड्युटी, माइनक्राफ्ट एक्सेट्रा। केही समयपछि फेब्रुअरी 9, 2012 मा उनले अर्को च्यानल सुरु गरे जसको नाम मिस्टर बिस्ट 6000 र केही दिनपछि यिनले उक्त नामबाट 6000 रिमुभ गरे र मात्रै द आइकोनिक मिस्टर बिस्ट राखे। सुरुमा यिनले सब्सक्रिप्सन फर सब्सक्रिप्सन प्रोसेस र केही पैसा दिएर यिनले धेरै नै सब्सक्राइबरहरू गेन गरे। तर यो प्रोसेसले उनले सब्सक्राइबर त कमाए तर भ्युज खासै पाउन सकेनन् र फ्रस्ट्रेसनमा आएर उनले आफ्नो प्राइमेरी च्यानल यानि द फर्स्ट च्यानललाई डिलिट गरे। केही दिनको ब्रेक लिए र उनले अब्जर्भ गरे कि मिस्टर बिस्ट च्यानलमा माइनक्राफ्टको भिडियोमा राम्रो भ्युजहरू आइरहेको छ, जसले उनलाई थोरै मोटिभेसन दियो र फेरि भिडियोहरू अपलोड गर्न थाले। तर अपलोड गर्दा गर्दा दिनहरू बितिरहेको थियो र उनले भिडियोमा खासै भ्युजहरू पाइरहेको थिएन। उनी आफ्नो पुरानो ल्यापटप युज गरिरहेका थिए जसको फेस क्यामको लागि क्यामेरा पनि राम्रो थिएन, माइक्रोफोन पनि खासै थिएन। उनी सिर्फ एक दिनमा $1 कमाइरहेका थिए र सबै पाइ जम्मा गरिरहेका थिए मात्र राम्रो इक्विपमेन्ट्सहरू किन्नको लागि र आफ्नो भिडियोलाई राम्रो क्वालिटी बनाउनको लागि। उनको हालत यति खराब भइसकेको थियो कि उनी आफ्नो आमालाई पनि युट्युबको बारेमा भनिरहेको थिएन र यसरी 2 वर्ष बित्यो र यो 2 वर्षमा उनले धेरै भिडियोहरू राखे तर रिजल्ट सधैँ फेल नै भइराखेको थियो। र साल 2015 मा यिनले केही नयाँ ट्राई गरे। युट्युब च्यानलको इन्ट्रो भिडियोजको मजाकवाला भिडियो बनाउन सुरु गरे र फर्चुनेटली यो भिडियोले उनलाई भ्युज पाउन मद्दत गर्यो र त्यही वर्ष उनी कलेज पनि जान सुरु गरिसकेको थियो। तर यिनले 2 हप्तामा नै यो कुरा महसुस गरिसकेको थियो कि कलेज यिनको लागि होइन, एन्ड ही ड्रप द कलेज टु कन्टिन्यू हिज युट्युब च्यानल। र साल 2017 मा यिनले एउटा अजिब किसिमको भिडियो अपलोड गरे। आई काउन्टेड 100,000 इन वान भिडियो, जुन त्यस समय एकदमै भाइरल भएको थियो र यो भिडियो पछि मिस्टर बिस्ट च्यानलले 1 मिलियन सब्सक्राइबरको आँकडा पार गरेको थियो र यो भाइरल भिडियो पछि मिस्टर बिस्टले यो कुरा थाहा पायो कि युट्युब एल्गोरिदमलाई के कुरा मन पर्छ। जस पश्चात यिनले खतरनाक युनिक भिडियोजहरू हाल्न सुरु गरे
बिकज ही गट टु नो द्याट युट्युब एल्गोरिदमलाई युनिक भिडियोजहरू एकदमै मन पर्दछ। इक्जाम्पलको लागि वाट क्यान यु कट विथ द पेपर। र त्यही समय थियो मिस्टर बिस्ट च्यानललाई विभिन्न ब्रान्ड्सहरूबाट स्पोन्सरसिप मिल्न सुरु भएको थियो र उनले आफ्नो पहिलो स्पोन्सरबाट $5,000 पाइरहेको थियो। तर मिस्टर बिस्टले भने यदि त्यो एमाउन्टलाई डबल गरिदियो भने मात्र यो स्पोन्सरसिप एक्सेप्ट गर्छु र यदि $10,000 पाएँ भने त्यो पैसा कुनै एक गरिब व्यक्तिलाई डोनेट गरिदिन्छु। र त्यही $10,000 एक ऱ्यान्डम होमलेस मान्छेलाई दिएर उनले एउटा भिडियो बनाएको थियो जुन एकदमै भाइरल भएको थियो र त्यसपछि यिनको फलोवर्स झन् धेरै बढ्न थाल्यो र प्राय यिनले आफ्नो कैयौँ भिडियोहरूमा यसरी नै गिभ अवे गरिरहेका हुन्छन्। अक्टोबर 2018 मा यिनले फेरि एउटा मौका देखे। यिनले देख्यो कि टी सिरिज र प्युडिपाई बीच सब्सक्राइबरको कम्पिटिसन चलिरहेको छ। त्यस हट पिक टाइमलाई युटिलाइज गर्दै उनले प्युडिपाईलाई सपोर्ट गर्दै 1 लाख पटकसम्म प्युडिपाई भन्दै 12 घण्टाको लामो भिडियो बनाएको थियो र यो सब उनले भ्युअर्सको अटेन्सन पाउनको लागि गरेका थिए। तर फाइनली उक्त कम्पिटिसनको विजेता टी सिरिज भएको थियो। मे 2019 मा एउटा अर्को मौकाको फाइदा यिनले उठाए। एउटा फ्यानले उनलाई सजेस्ट गर्यो कि 20 मिलियन यानि कि 2 करोड सब्सक्राइबर पाएको खुसियालीमा 2 करोड रुख रोप्ने भने। उनले अक्टोबर 20 को दिन यो काम गर्ने डिसाइड गरे र एउटा क्याम्पेन सुरु गरे जसको नाम थियो टिम ट्रिज र यो क्याम्पेनलाई हजारौं इन्फ्लुएन्सरहरूले सपोर्ट गरेका थिए जसमा हाम्रो फेमस इलन मस्क पनि थिए र यो क्याम्पेनले करिब 2 अर्ब नेपाली रुपैयाँ रुखहरू रोप्नको लागि प्राप्त गरेको थियो र मिस्टर बिस्टले यसरी आफ्नो च्यानललाई ग्रो गर्दै करोडौं रुपैयाँहरू हेल्पलेस मान्छेहरूलाई डोनेट गर्दै आइरहेको छन्। इक्जाम्पलको लागि 1000 डिप पिपल हियर फर द फर्स्ट टाइम, 1000 ब्लाइन्ड पिपल सी फर द फर्स्ट टाइम जस्ता भिडियोहरू प्रमुख इक्जाम्पलहरू हुन्। त्यसै कारण यिनलाई हामी मिस्टर फिलन्थ्रोपिस्ट पनि भनेर चिन्ने गर्दछौँ। हालसालै उनले आफ्नो जन्मदिन मे 7 को दिन आफ्नो 10 फलोवर्सहरूलाई 13 लाख रुपैयाँ गिभ अवे दिने घोषणा गरेका थिए जसका लागि उनका संसारभरिका फ्यान्सहरूले त्यो पोस्ट इन्स्टाग्राममा सेयर गरेका थिए र यसरी 10 भाग्यशाली विनर्सहरूले उक्त रकम प्राप्त पनि गरिसकेका छन्। र अन्तिममा मिस्टर बिस्टको जीवनीबाट हामीले सिक्ने कुरा भनेको कुनै पनि फिल्डमा सफलता हासिल गर्नको लागि आफ्नो प्यासनलाई फलो गरेर फेलियरसँग नडराई निरन्तर रूपमा लागि पर्ने र कोसिस गर्ने हो भने सक्सेसले तपाईको सामुन्ने अवश्य पनि घोडा टेक्नेछ भन्दै यो भिडियोलाई यही एन्ड गर्न चाहन्छु र थ्याङ्क्स फर वाचिङ। प्लिज सब्सक्राइब माई च्यानल फर मोर भिडियोज लाइक दिस।